काठमाडौँमा मिटर ब्याज पीडितको प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भेटे पीडितलाई समस्या समाधानका लागि पहल गर्ने आश्वासन। मिटर ब्याजमा रकम असुली अपराध रहेको सरकारको निर्णय। मिटर ब्याज पीडितले सरकारसँग वार्ता गर्ने, आन्दोलन भने नरोक्ने। मिटर ब्याज पीडितको समस्या समाधान गर्न मधेसी आयोगको आग्रह। राजावादी भन्दै राप्रपाका सांसद ज्ञानेन्द्र साई विरुद्ध मिटर ब्याज पीडितको नाराबाजी। काठमाडौँको माइतीघरमा भूमिहीन सुकुम्बासीहरूको प्रदर्शन। प्रदेशको नाम कोशी राखेको विरोधमा विराटनगरमा प्रदर्शन। आन्दोलनमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच झडप। 17 राउन्ड हवाई फायर, दर्जनौं सेल अश्रु ग्यास प्रहार, 20 जनाभन्दा बढी घाइते। मैले भूमि मिचियो भन्दा प्रचण्ड र शेरबहादुर कुम्लो कुटुरो बोकेर कुरा लगाउन भारततिर जान्छन् भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रचण्ड र शेरबहादुरले देशको भूगोल खुम्च्याएको आरोप। गुल्मीमा ओलीले गरे रेसुङ्गा र रोरू क्षेत्रको भ्रमण। एउटै मञ्चमा बस्न चाहेनन् एमाले नेता विष्णु पौडेल र भीम रावल। मैले चाहिँ कुनै नेता पनि भेट्न नहुने भन्दै भीम रावलको प्रश्न। दैनिक बैठक बसे पनि सत्तारूढ गठबन्धनमा सरकार विस्तारका लागि सहमति बन्न सकेन। बैठक आज फेरि बस्ने। कांग्रेसले 8 मन्त्रालय दाबी गर्दा नेकपा एकीकृत समाजवादी, जसपा र लोसपाको काउन्टर उडान कायमै। बालुवाटार बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेश गरे सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा। भू राजनीतिक अवस्थिति र शक्ति राष्ट्रको सामर्थ्यको वृद्धि प्रमुख सुरक्षा चुनौती रहेको प्रधानमन्त्री प्रचण्डको जिकिर। आज चैतको 15 गते अर्थात् आज चैते दशैं। देवीको पूजा उपासना गरी चैते दशैं मनाइँदै बिजुली उत्पादन क्षमता 2500 मेगावाट माथि वर्षामा आधा निर्यातको चुनौती। हिमाल आरोहणका लागि 20 टोलीका 142 जनाले लिए अनुमति। पुस्तक लेख्दै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन पुस्तकको आम्दानी कृषि औजार कारखानामा लगाउने। मनमय जुनापी कार्यालयका सर्वेक्षक 1,75,000 घुससहित पक्राउ। लगातार दोस्रो दिन सोमबार पनि बढ्यो शेयर बजार। कारोबार रकम 1 अर्ब 44 करोड पुग्यो। अमेरिकाको स्कुलमा गोली चल्दा 3 बालबालिका सहित 6 जनाको मृत्यु। राहुल गान्धीलाई सरकारी निवास छाड्न लोकसभाको आदेश। साफ अन्डर 17 महिला च्याम्पियनसिपमा नेपाल र बङ्गलादेशको खेल बराबरीमा रोकियो। हिमालयन शेर्पा जितपुर सिमरा गोल्ड कपको अन्तिम 4 मा प्रवेश। भुटानसँग बराबरी खेल्दै नेपाल प्रधानमन्त्री 3 नेसन्स कप फुटबलको फाइनलमा प्रवेश। जापान जाने अन्डर 12 फुटबल टिमलाई राष्ट्रपति रामचन्द्र पौडेलले गरे विदाई। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी आराम गर्दा पनि मेरुदण्ड दुख्ने रोकियो, अर्थात् मेरुदण्डको बात के हो भन्ने विषयवस्तुमा हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल चैतको 15 गते बुधबार, इस्वीसम्म सन् 2023 मार्च 29 तारिक। आज चैते दशैं। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेट हेर्नको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ मिटर ब्याज पीडितको आन्दोलन र यसबाट सृजना भएको परिस्थितिको प्रसङ्गबाट। आन्दोलनरत मिटर ब्याज पीडितले तत्काल आन्दोलनका कार्यक्रम फिर्ता नलिने भएका छन्। मन्त्री परिषद बैठकले पीडितलाई न्याय दिलाउन मिटर ब्याजमा लगाउने अपराध मान्ने गरी कानुन संशोधन गर्ने निर्णय गरेको विषयलाई स्वागत गर्ने वार्ताको वातावरण बन्न सक्ने उनीहरूले बताएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मिटर ब्याज पीडितलाई भेट्नु भएको छ। उहाँले आफू पीडितहरूको साथमा रहेको बताउनुभयो। यसैबीच मिटर ब्याज पीडितहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइतीघरमा पुग्नुभएका राप्रपाका सांसद ज्ञानेन्द्र साई विरुद्ध नाराबाजी गरेका छन्। मिटर ब्याज पीडितको समस्या समाधान गर्न मधेसी आयोगले पनि आग्रह गरेको छ। आन्दोलन नरोक्ने र सरकारसँग वार्ता गर्न तयार भएका यी पीडितहरूले के न्याय पाउलान् त? सरकारले कसरी यिनीहरूलाई न्याय दिएला? गृह मन्त्रालयले तत्काल यो सम्भावना नरहेको र यसको तयारी गर्न केही समय लाग्ने बताइसकेको छ। हेर्नुहोस् यो रिपोर्ट। आन्दोलनरत मिटर ब्याज पीडितले तत्काल आन्दोलनका कार्यक्रम फिर्ता नलिने बताएका छन्। मंगलबार दिउँसो बसेको मन्त्री परिषद बैठकले पीडितलाई न्याय दिलाउन मिटर ब्याजमा लगाउनेलाई अपराध मान्ने गरी कानुन संशोधन गर्ने निर्णय गरेको थियो। तर यसलाई आन्दोलनरत पीडितहरूले वार्ताको वातावरण भएको बताएका छन्। आन्दोलनको संयोजन गरिरहेका सन्तोष दाहालका अनुसार अब सरकारी वार्ता टोलीसँग वार्ता गर्ने तयारी छ। यसैबीच सरकारले मिटर ब्याजमा रकम असुली गर्नु अपराध मानिने गरी कानुनी व्यवस्था गर्ने भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले मुलुकी अपराध संहिता लगायतका कानुन संशोधन गरेर
गरेरै भए पनि मिटर ब्याजमा रकम असुलीलाई अपराध मानिने व्यवस्था गर्ने निर्णय गरेको हो। गाउँमा साहुसँग लिएको चर्को ब्याजको ऋण मिटर ब्याजका कारण जायजेथा गुमाउनु परेको भन्दै न्याय माग्न मधेसका जिल्लाबाट एक टोली पैदलै हिँडेर काठमाडौँ आइपुगेका छन्। उनीहरूले काठमाडौँ आएर माइती घरमा प्रदर्शन थालेको 2 दिनपछि सरकारले मिटर ब्याजलाई अपराध घोषणा गर्ने निर्णय गरेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मिटर ब्याज पीडितहरूलाई भेट्नु भएको छ। उहाँले आफू पीडितहरूको साथमा रहेको बताउनु भएको छ। सरकारले पीडितहरूको माग तुरुन्त समाधान गरेर समस्याको समाधान गर्नुपर्ने लामिछानेको भनाइरहेको छ। आफू गृहमन्त्री हुँदा मिटर ब्याज पीडितको समस्या समाधान गर्न पहल गरेको भन्दै अहिले पनि त्यो पहल जारी राख्ने उहाँले बताउनु भएको छ। हामी सँगै साथ बस्छौँ। यसलाई राजनीतिकरण गर्नको लागि होइन, तपाईहरुलाई माथि बसेर तपाईहरुको मुद्दामा टेकेर आफ्नो राजनीतिको रोटी सेकाउन हैन कि वास्तविक पीडितहरू हुनुहुन्छ भन्ने बुझेर वास्तविक यो पीडा नै हो र यसलाई कानुनी रूपमा यसको हल गर्नुपर्छ भन्नको लागि हामी छौँ। त्यसकारणले हामी तपाईको यसबाट लाभ लिन होइन, तपाईलाई लाभ दिनको लागि जहाँ जतिखेर आवश्यकता पर्छ त्यतिखेर हाम्रो पार्टी हामी तपाईहरुको साथमा छौँ। मिटर ब्याज पीडितहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइतीघर पुगेका राप्रपाका सांसद ज्ञानेन्द्र साई विरुद्ध नाराबाजी भएको छ। ज्ञानेन्द्र साई राजावादी र सामन्तवादी भएको भन्दै मिटर ब्याज पीडितले उनीहरू विरुद्ध नाराबाजी गरेका हुन्। मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न मधेसी आयोगले सरकारसँग आग्रह गरेको छ। आयोगले विज्ञप्ति जारी गर्दै तत्कालै समस्या समाधानका लागि बहुवैकल्पिक पहल गरी पीडितको अधिकारलाई संरक्षण गर्न सरकारसँग आग्रह गरेको छ। भूमिहीन सुकुम्बासीहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाले 1 हप्ताभित्र ठाउँ खाली गर्न दिएको निर्देशन खारेज हुनुपर्ने, पक्राउ परेका भूमि अभियन्ता रिहाई हुनुपर्ने माग राखेर उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले हिजो पनि प्रदर्शन गरेका थिए। भूमि अभियन्ता हुकुमबहादुर लामा र नारायण परियारलाई प्रहरीले पक्राउ गरेर झुटो मुद्दा लगाएको पनि उनीहरूले आरोप लगाएका छन्। प्रदेशको नाम कोशी राखेको विरोधमा विराटनगरमा आन्दोलन भएको छ। प्रहरीले आन्दोलनकारीमाथि लाठी चार्ज गरेको छ, अश्रु ग्यास र हवाई फायर समेत गरेको छ। आन्दोलनका कारण 20 जना भन्दा बढी घाइते भएका छन्। गत फागुन 17 गते प्रदेश सभाले प्रदेशको नाम कोशी प्रदेश राखेको थियो। पहिचान पक्षधरले प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति नै गठन गरेर पहिचानका आधारमा नाम राख्न माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनकै क्रममा गत चैतको 5 गते घाइते भएका पदम लिम्बुको चैत 10 गते मृत्यु भयो। गत चैत 5 गते विराटनगरमा भएको प्रदर्शनमा झडप हुँदा घाइते पदम लिम्बुको 10 गते उपचारका क्रममा मृत्यु भएको थियो। सङ्घर्ष समितिले कोशी नाम खारेज गरी पहिचानको आधारमा पुनः नामाङ्कनको माग गर्दै आन्दोलन गरिरहेको छ। आन्दोलनलाई निस्तेज गर्नका लागि प्रहरीले अश्रु ग्यास, लाठी चार्ज, हवाई फायर समेत गरेको छ। 20 जना भन्दा बढी घाइते समेत भएका छन्। हेर्नुहोस् एक रिपोर्ट। प्रदेशको नाम कोशी राखेको विरोधमा आन्दोलनमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा विराटनगरमा 20 भन्दा बढी घाइते भएका छन्। मंगलबार दिउँसो विराटनगरको रोड स्वेस चोकमा दुई पक्ष बीच झडप भएको थियो। झडपमा प्रहरी र आन्दोलनकारी दुवैतर्फ गरी 20 भन्दा बढी घाइते भएका छन्। प्रदर्शनकारीलाई लखेट्न प्रहरीले 17 राउन्ड हवाई फायर गरेको छ। 44 सेल अश्रु ग्यास प्रहार गरेको छ। पहिचानको आधारमा प्रदेशको नामाकरण गर्नुपर्ने र कोशी नाम खारेज गर्नुपर्ने माग गर्दै विभिन्न दल र सङ्घ संस्थाका कार्यकर्ताहरू विराटनगरको होटल बिगमा आयोजित कार्यक्रममा प्रदेशसभा सदस्यहरू सहभागी हुने जानकारी पाएपछि घेर्नका लागि विराटनगर पुगेका थिए। दिगो विकास लक्ष्य प्राप्तिका लागि स्रोत व्यवस्थापन सम्बन्धी कार्यशालामा सांसदहरू सहभागी हुने कार्यक्रम थियो। पहिचानका आधारमा नाम राख्न दबाब दिन भन्दै आएका आन्दोलनकारीलाई प्रहरीले रोकेको थियो। सो क्रममा दुई पक्षबीच झडप भएको हो। झडपमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका 15 जना घाइते भएका छन्। आन्दोलनरत पक्षका 9 जना घाइते भएको बताइएको छ। डीएसपी विजय श्रेष्ठ सहित 15 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक रञ्जन दाहालले बताउनु भएको छ। आन्दोलनरत पक्षबाट शिव आङदाम्बी, उदय नेमाङ, ज्ञानप्रसाद राई, एनके दर्नाल लगायतका 9 जना घाइते भएका छन्। घाइते मध्ये 4 जनाको स्थानीय पारस अस्पतालमा उपचार भइरहेको छ। झडपका कारण 1 घण्टा विराटनगरको बस पार्कको दक्षिणदेखि रोडेसस चोकसम्मको अवस्था तनावग्रस्त बनेको थियो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 17 राउन्ड हवाई फायर, 13 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। सशस्त्र प्रहरी बलले 31 सेल अश्रु ग्यास प्रहार गरेको थियो। आन्दोलनकारीले पनि प्रहरीमाथि ढुङ्गा मुढा गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले सरकार छाडेपछि देशको भूगोल घटेको बताउनुभयो। एमाले पाल्पामा आयोजना गरेको कार्यक्रममा उहाँले प्रचण्ड र शेरबहादुर देउवाले देशको भूगोल खुम्चाएको आरोप लगाउनुभयो। नेकपा एमालेलाई काम गर्न दिइएन, हटाइयो। त्यसपछि 1.5 वर्षमा हाम्रो देशको भूगोल अलिकति सानो भो, सीमा मेचियो। ओलीले भन्नुभयो, मैले प्रधानमन्त्रीबाट छोड्दा जत्रो देश थियो त्यो देश प्रचण्ड शेरबहादुरले अलिकति खुम्चाए। अलिकति उनीहरूले आफ्नो भूभाग नदेखे झैँ गरे। सीमा रक्षा गर्ने सरकारमा हुनेहरूको कर्तव्य भए पनि उनीहरूले नदेखे जस्तो गरेको ओलीले बताउनुभयो।
ए हो र मैले त देखिनँ, कस्तो दलाली, कस्तो चाकडी उहाँले भन्नुभएको छ। ओलीले भारततर्फ सङ्केत गर्दै अब आफू विरुद्ध प्रचण्ड र देउबा कुरा लगाउन जाने टिप्पणी गर्नुभयो। मैले यति भोलिपछि कुम्लो कुटुरो भोकेर कुरा लाउन जान्छन्। हजुर, पाल्पामा केपी ओलीले नेपालको सीमा घटायो भन्यो नि, त्यसलाई आउन दिनु हुँदैन भनेर भने उहाँले भन्नुभएको छ। ओलीले अब आफूलाई प्रधानमन्त्री बन्ने रहर नभएको बताउनुभयो। प्रधानमन्त्री बनिसके, काम गरेर देखाइसके, तपाईहरूले माया गर्नुभएको छ, मलाई पुगेको छ उहाँले भन्नुभयो। तर देश त जोगिनु पर्यो नि, देशको रक्षा हुनु पर्यो नि, ओलीको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राजनैतिक कार्यक्रम सँगसँगै केही समय मिलाएर बेला बेलामा घुम्न निस्किरहनुहुन्छ। सामाजिक सञ्जालमा पनि त्यत्तिकै सक्रिय केपी शर्मा ओली सबै उमेर समूहसँग छिट्टै घुलमिल हुन सक्ने ल्याकत राख्नुहुन्छ। केही दिन अगाडि स्कुले विद्यार्थीसँग बाटोमा गफिँदै मकै खाएर रमाइलो गर्नुभएका ओली हालै श्रीमती राधिका साक्य र केही पार्टीका नेताहरूसहित गुल्मीको रेसुङ्गा र रुडु क्षेत्रको भ्रमणमा जानुभएको छ। पार्टीको ग्रासरुट अभियान अन्तर्गत सोही क्षेत्रतर्फ कार्यक्रम गरिरहनुभएका ओली सो क्षेत्रमा भ्रमणका लागि जानुभएको हो। प्रस्तुत छ एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुल्मीको रेसुङ्गा र रुडु क्षेत्रको भ्रमण गर्नुभयो। नेकपा एमाले गुल्मीले तमघासमा आयोजना गरेको मिसन ग्रासरुट कार्यक्रममा आउनुभएका ओलीले मंगलबार रेसुङ्गा क्षेत्रको भ्रमण गर्नुभयो। रेसुङ्गा क्षेत्रमा ओलीसँगै उहाँकी पत्नी राधिका साक्य, एमाले नेताहरू प्रदीप ग्युवाली, गोकर्ण विष्ट पनि रेसुङ्गा पुग्नु भएको हो। रेसुङ्गामा ओलीले यो क्षेत्र आध्यात्मिक र धार्मिक तपोभूमिको रूपमा रहेको बताउनुभयो। हिन्दू धर्मशास्त्र र रामायणको प्रसङ्ग उठाउँदै उहाँले राजा दशरथका सन्तान नभएपछि अयोध्या पुगेर ऋष्यशृङ्गको सुझाव अनुसार पुत्रेष्टि महायज्ञ गरेको बताउनुभयो। रेसुङ्गा क्षेत्र ऋष्यशृङ्गले तपस्या गरेको स्थल भन्दै ओलीले चिन्तक, दार्शनिक तथा सभ्यता सुरु गर्नेहरूको स्थल भएको बताउनुभयो। ओलीले गुल्मीकै अर्को धार्मिक क्षेत्र रुरुको पनि अवलोकन गर्नुभयो। रुरु क्षेत्रमा उहाँले बनेको 3 मुखे पुलको पनि अवलोकन गरेको बताइएको। नेकपा एमाले अहिले देशव्यापी रूपमा मिसन ग्रासरुट अभियान चलाइरहेको छ। तर यो कार्यक्रममा सुदूरपश्चिममा एउटै पार्टीका 2 नेता एउटै मञ्चमा बस्न नचाहेको आरोप लगाइएको छ। अछाममा भएको कार्यक्रममा नेता भीम रावल र विष्णु पौडेलको विषयमा यो समाचार सार्वजनिक भएको छ। कार्यक्रम तय हुँदा नेता भीम रावल गृह जिल्लामै हुनुहुन्थ्यो, तर 2 नेता एकै मञ्चमा अनुपस्थित रहे अथवा भनौँ उपस्थित हुन सकेनन्। एमाले अछाम जिल्ला अध्यक्ष चन्द्र बोहरा 2 नेतालाई एकै कार्यक्रममा उपस्थित गराउने आफ्नो चाहना पूरा नभएको बताउनुभयो। यद्यपि पूर्व उपाध्यक्ष रावललाई मिसन ग्रासरुट अभियानमा जिम्मेवार विहीन बनाइएको उहाँको आरोप छ। भीम रावल र विष्णु पौडेल एउटै मञ्चमा बस्न नचाहेको अथवा नमानेको यो विषयको खास कुरो के हो? हेर्नुहोस् यो एक विशेष रिपोर्ट। नेकपा एमालेको मिसन ग्रासरुट अभियान जारी छ। अछामको साँफेबगरमा सोमबार कार्यक्रम तय भएको थियो। उक्त कार्यक्रमका लागि उपाध्यक्ष विष्णु पौडेल अछाम पुग्नु भएको थियो। पूर्व उपाध्यक्ष नेता भीम रावल पनि गृह जिल्ला अछाममै हुनुहुन्थ्यो, तर 2 नेता एकै मञ्चमा उपस्थित हुन सक्नु भएन। एमाले अछाम जिल्ला अध्यक्ष चन्द्र बोहरा 2 नेतालाई एकै कार्यक्रममा उपस्थित गराउने चाहना पूरा नभएको बताउनुहुन्छ। रावलले अन्तिम समयमा साँफेबगरको कार्यक्रममा उपस्थित हुन नसक्ने जानकारी गराउनुभयो। मंगलबार पत्रकार सम्मेलन गर्दै नेता भीम रावलले पनि आफूलाई उपाध्यक्ष पौडेल अछाम आउँदै गरेको जानकारी नदिएको बताउनु भएको छ। यदि मलाई विष्णु प्रसाद पौडेलजीले म आउँदैछु तपाईको गाउँमा भनेको भए निसन्देह उहाँको स्वागत गर्थे। म यसलाई यति नै भन्छु। यदि मलाई विष्णु प्रसाद पौडेलजीले म आउँदैछु तपाईको गाउँमा भनेको भए निसन्देह उहाँको स्वागत गर्थे। म यसलाई यति नै भन्छु। एमाले जिल्ला अध्यक्ष बोहरा भने आफूले जानकारी गराए पनि रावल कार्यक्रममा नबसेको बताउनुभयो। सोमबार साँफेबगरमा भएको कार्यक्रममा केही नेताले भीम रावल सहभागी नभएको विषयमा प्रश्न उठाएका थिए। रावलका समर्थकले भीम रावल खै भनेर हो हल्ला नै गरेका थिए। एकजना केन्द्रीय सल्लाहकार परिषदको सदस्यले भीम रावलको विषयमा प्रश्न उठाउँदा केही कार्यकर्ताले भीम रावल खै, भीम रावल जिन्दाबाद भनेर नारा लगाएका थिए। अध्यक्ष बोहराले भन्नुभएको छ, विगतमा पार्टीको नेतृत्व तहमा रहेको र हाल जिम्मेवारीमा नरहेका कारण भीम रावलका सन्दर्भमा कार्यकर्तामा चासो हुनु स्वाभाविक रहेको बताइन्छ। तर उपाध्यक्ष पौडेल र नेता भीम रावललाई एउटै मञ्चमा राख्न सकिने वातावरण बनि नसकेको उहाँको भनाइ छ। सुदूरपश्चिममा नेता रावलको राम्रो प्रभाव छ, तर गत आम चुनावमा उहाँले टिकट पाउनु भएन। उहाँलाई टिकट नदिएकोमा एमाले नेतृत्वप्रति नै कार्यकर्ताले प्रश्न गर्दै आएका छन्। ग्रासरुट अभियानको सुदूरपश्चिममा अनुगमनको जिम्मेवारी उपाध्यक्ष पौडेललाई र सचिव तथा प्रदेश इन्चार्ज लेखराज भट्टलाई फिल्ड कमान्डर तोकिएको छ। मिसन ग्रासरुट अभियानमा पनि भीम रावल जिम्मेवार बिन हुन्छ। एमाले नेताहरू सोमबार अछामको साँफेबगरमा देखिएको दृश्यलाई विष्णु पौडेल र भीम रावलले एउटै मञ्चमा देखिन नचाहेको घटनाका रूपमा लिन सकिने बताउँछन्। रावलले पनि पौडेललाई सम्पर्क गर्न सक्नुहुन्थ्यो। पौडेलले पनि आफू अछाम आउँदै गरेको जानकारी गराउन सक्नुहुन्थ्यो। मन मिले ओइ भने पनि राम्रै सुनिन्छ, राम्रै लाग्छ। जब फाटो पर्छ मिठै बोले पनि तितै लाग्छ, रिसै उठ्छ। विष्णु पौडेल र भीम रावलको विषयमा पनि यस्तै केही हुन सक्छ। दोस्रो पटक संसदबाट विश्वासको मत पाउनु भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएसँगै संसद भवनबाट बाहिरिँदै गर्दा भन्नुभएको थियो, अब सरकार सहज रूपमा अगाडि बढ्छ, सहज रूपमा चल्छ। तर प्रधानमन्त्रीको यो भनाइ 10 दिन बित्न लाग्दा समेत
सहज होइन, थप असहज बनिरहेको छ। विश्वासको मत दिएका दललाई समेट्ने प्रचण्डको प्रयास र गठबन्धनमा रहेका दलहरूमा भागबण्डाको कुरा नमिल्दा मन्त्री परिषद विस्तार हुन सकिरहेको छैन। पछिल्लो समय कांग्रेस र नेकपा यसले न्यूनतम साझा कार्यक्रमको कुरा उठाएपछि मंगलबार साँझ प्रधानमन्त्री प्रचण्डले न्यूनतम साझा कार्यक्रमको मसौदा पनि प्रस्तुत गर्नुभयो। कांग्रेसले 8 मन्त्रालय दाबी गर्दा नेकपा एकीकृत समाजवादी जसपा र लोसपाको काउन्टर अडान अझै कायमै रहेकाले प्रचण्डलाई थप दबाव परेको छ। तर नेताहरूले गठबन्धनमा कुरा मिल्ने र छिट्टै सरकार विस्तार हुने विश्वास पनि व्यक्त गरेका छन्। सरकार विस्तारको गाँठो कहाँनेर परेको छ? सजिलै फुक्ला भागबण्डाको गाँठो कि अझै कसिएला? 16 मन्त्रालयको बोझ प्रधानमन्त्री प्रचण्डले ठ्याक्कै कहिले बिसाउन पाउलान् त? हेर्नुहोस् यो एक रिपोर्ट। 10 दलीय गठबन्धनको बैठक निष्कर्षविहीन भएको छ। मंगलबार साँझ मन्त्री परिषद विस्तारको निर्णय गर्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको 10 दलीय गठबन्धनको बैठक दलहरूले आफ्नो दाबी नछोड्दा बिना निष्कर्ष सकिएको हो। मंगलबार गठबन्धनलाई थप विश्वासमा लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले न्यूनतम साझा कार्यक्रमको मस्यौदा पेश गर्नुभयो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रचण्डले सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा छलफलका लागि पेश गरेको बैठक सकारात्मक रहेको र आज फेरि बसेर निष्कर्ष निकाल्ने बताउनु भएको छ। सरकार पक्षीय राजनीतिक दलहरूको नेताहरूको बैठक बस्यो र सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा छलफलका लागि त्यो पूर्ण भइसकेका छैन। छलफलका लागि मस्यौदा पेश भयो। अब भोलि त्यसमा छलफल गर्ने कुरा भयो। भागबण्डाको कुरो खासै भएको छैन। होइन, अब सरकार चाँडोभन्दा चाँडो पूर्णता दिने, विस्तार गर्ने भन्ने कुरा भयो। दोस्रो पटक संसदबाट विश्वासको मत लिनुभएका प्रधानमन्त्री प्रचण्डलाई मन्त्री परिषद विस्तार गर्न गठबन्धनमा विश्वास जित्नै सकस देखिएको छ। शीर्ष नेताहरूले समस्या नभएको बताए पनि भागबण्डाकै कारण मन्त्री परिषद विस्तार हुन नसकेको यथार्थ हो। नेपाली कांग्रेसले 8 मन्त्रालयको अडान कायमै राखेको छ। त्यस्तै जसपा र नेकपा यसले 3 मन्त्रीको अडान कायमै राखेकाले सहमति हुन नसकेको बैठकमा सहभागी नेताहरूले अनौपचारिक रूपमा बताउने गरेका छन्। प्रधानमन्त्री प्रचण्डले अहिले 16 मन्त्रालय सम्हालिरहनु भएको छ। मन्त्री नहुँदा मन्त्रालय बिदा जस्तै छन्, सचिवहरू अन्यलमा छन्। केही नगरौँ, समय जान लागिसक्यो, केही गरौँ, कुन मन्त्री कस्तो मन्त्री आउने हो थाहा छैन, गरेको काम पनि नगरे जस्तै हुने हो कि भन्ने उनीहरूलाई अन्यलता छ। यस्तो परिस्थितिमा प्रधानमन्त्री प्रचण्ड आफ्नो बोझ चाँडै घटाउन चाहनुहुन्छ। हुन त दोस्रो पटक विश्वासको मत पाएर संसदबाट बाहिर रहँदा प्रचण्डले अब सरकार सहज रूपमा अगाडि जाने बताउनु भएको थियो। तर परिस्थिति त्यस्तो हुन सकेको छैन। मन्त्री परिषद विस्तार हुन सकेको छैन। भागबण्डामा नै गाँठो अड्किएको छ। तर नेपाली कांग्रेसका सचेतक रमेश लेखकका अनुसार आज दिनभरिमा गाँठो फुक्ने सम्भावना छ। मंगलबारको बैठकमा धेरै सहमति भएको छ र आज सबै कुरा मिल्ने उहाँको दाबी छ। सरकार चाँडै विस्तार हुन्छ। होइन, कुरा नमिल्ने कुरै छैन। एकदम कुरा मिल्छ, सरकार चाँडै विस्तार हुन्छ। कुरो नमिल्ने केही कुरा छैन, सरकार चाँडै विस्तार हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको भू राजनीतिक अवस्थिति र शक्ति राष्ट्रहरूको सामरिक सामर्थ्यको बढोत्तरीका कारण सुरक्षा चुनौती बढेको बताउनुभयो। राष्ट्रिय सुरक्षा तालिमको समापन समारोहमा उहाँले सीमा विवाद, जलवायु परिवर्तन, विश्व आर्थिक मन्दी र त्यसको प्रभाव पनि सुरक्षा चुनौती रहेको बताउनु भएको छ। अतिवादी एवं पृथकतावादी सोच, दक्ष जनशक्तिको पलायन, खुल्ला सिमाना र त्यसले निम्त्याउन सक्ने अपराधिक गतिविधि पनि सुरक्षा चुनौती रहेको प्रधानमन्त्रीको भनाइ छ। यसको प्रतिवाद एवं समाधानका लागि राजनीतिक, अर्थतन्त्र, कूटनीति, सञ्चार तथा सैन्य शक्तिलाई उचित नीति एवं साधन स्रोतले सम्पन्न गराउनु पर्ने उहाँले बताउनुभयो। उहाँले चुनौतीहरूको डटेर सामना गर्न नेपाली सक्षम रहेको पनि बताउनुभयो। आज चैत शुक्ल अष्टमी अर्थात् चैते दशैं। आज देवीको पूजा उपासना गर्दै चैते दशैं मनाइँदैछ। असुर शक्तिमाथि दैवी शक्तिको विजय तथा सत्यमाथि सत्यको विजयका रूपमा लिइने दशैं हिन्दू धर्मावलम्बीहरूले वर्षमा 2 पटक मनाउने गर्छन्। असोजमा मनाइने दशैंलाई बडा दशैंको रूपमा मनाइन्छ भने चैत शुक्ल अष्टमीमा मनाइने दशैंलाई चैते दशैं भनेर भनिन्छ। आज घर घरमा तथा देवीका मन्दिरहरूमा श्री देवी भागवत, कालिका पुराण लगायतका स्तोत्रहरू पाठ गरिन्छ। वर्षको 2 पटक चैत र असोजमा गरिने दुर्गा पूजाको विशेष महत्त्व रहेको शास्त्रमा वर्णन गरिएको छ। चैते दशैंको दिन काठमाडौँको भद्रकाली शोभा भगवती, दक्षिणकाली गुह्येश्वरी, सङ्कटा नक्साल भगवतीका साथै गोर्खाको कामना गोरखकाली, काभ्रेको पलाञ्चोक भगवती, पोखराको बिन्दुवासिनी लगायत देशभरका शक्तिपीठहरूमा बिहानैदेखि दर्शनार्थीको घुइँचो छ। असोजको बडा दशैं जस्तो यो बेलामा जमरा भने चैते दशैंमा प्रयोग हुँदैन। 44 मेगावाटको सुपर माधी जलविद्युत परियोजना राष्ट्रिय प्रसारणमा जोडिएपछि नेपालको राष्ट्रिय प्रसारण लाइनमा जडित क्षमता 2526.9 मेगावाट पुगेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार चालु आर्थिक वर्षमा मात्र 376 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा थपिएको हो। यही वर्ष 18 वटा नयाँ आयोजनाले विद्युत
उत्पादन थालेका छन्। प्राधिकरणका प्रवक्ता समेत रहनुभएका विद्युत भार प्रेषण केन्द्र प्रमुख सुरेश बहादुर भट्टराई आयोजना निर्माण धमाधम सकिँदै गर्दा जडित क्षमता बढ्दै गएको बताउनुहुन्छ। यो सँगै वर्षायाममा व्यवस्थापन गर्नुपर्ने बिजुलीको परिणाम पनि बढ्दै गएको उहाँले बताउनुभयो। वसन्त ऋतुका लागि मङ्गलबारसम्म 20 टोलीका 142 जना सदस्यले आरोहणको अनुमति लिएका छन्। यसमा 33 जना महिला छन्। पर्यटन विभागका अनुसार यस ऋतुमा मङ्गलबारसम्म अन्नपूर्ण प्रथमका लागि सबैभन्दा धेरै 5 टोलीका 54 जनाले अनुमति लिएका छन्। दोस्रो धेरै अनुमतिमा सगरमाथाका लागि जारी भएको छ। मङ्गलबारसम्म सगरमाथामा 4 टोलीका 31 जना सदस्यले अनुमति लिएका छन्, जसमा 7 जना महिला छन्। मङ्गलबारसम्म 10 वटा हिमालका लागि अनुमति जारी भएको छ, जसमा अन्नपूर्ण र सगरमाथा बाहेक मनासलुका लागि 15, हिमलुङ हिमालका लागि 12, पाङ्गी गोलडुम्बाका लागि 6, बरुणसे र थोरङ पिकका लागि 5-5 जनाले अनुमति लिएको विभागले जनाएको छ। नुत्सेका लागि 3, सुरमा सरोबारका लागि 2 जनाले अनुमति लिएको उल्लेख छ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले पुस्तक लेख्न सुरु गर्नु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत पुस्तक लेख्न सुरु गरेको जानकारी दिनुभयो। उहाँले पुस्तकको नाम महावीर पुनको चकचके जीवनी भनेर उल्लेख गर्नु भएको छ। लु बल्ल बल्ल 112 पेज लेखियो महावीर पुनको चकचके जीवनी भन्ने किताब। घुम्ने र चकचक गर्न लागेको बानीले गर्दा थचक्क बसेर जीवनी लेख्न त साह्रै नै गाह्रो पो हुँदो रहेछ। झोस तोकिएकै समयमा किताब निस्कनेछ उहाँले लेख्नु भएको छ। वीरगञ्जको कृषि औजार कारखाना सञ्चालनका लागि सरकारले सम्झौता बमोजिम रकम नदिएपछि उहाँले पुस्तक निकालेरै भए पनि कारखाना सञ्चालन गर्ने बताउँदै आउनु भएको छ। किताब बिक्री गरेर आएको सम्पूर्ण रकम वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नमा खर्च गरिने उहाँको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले मनमैजु स्थित नापी कार्यालयबाट 1,75,000 रुपैयाँ घुससहित 2 जनालाई पक्राउ गरेको छ। जग्गाको कित्ताकाट गर्न सहजीकरण गरे बापत घुस मागेको आरोपमा अख्तियारले सर्वेक्षक रमेश उपरकोटी र लेखापढी व्यवसायी अभिषेक कार्कीलाई पक्राउ गरेको हो। अख्तियारका अनुसार उनीहरूको साथबाट 1,75,000 रुपैयाँ समेत बरामद भएको उल्लेख छ। अघिल्लो साता निरन्तर घटिरहेको शेयर बजारमा पछिल्लो समय लयमा फर्कने सङ्केत देखिएको छ। सोमबार र मङ्गलबार लगातार दोहोरो अङ्कले बढेर बजारले यस्तै सङ्केत दिएको छ। मङ्गलबार शेयर बजार बढेको छ। मङ्गलबार शेयरको अवस्था, कुन कम्पनीले कति कमाए, कुन कम्पनीले गुमाए, कसको कति शेयर कारोबार भइरहेको छ, हेर्नुहोस् एक रिपोर्ट। मङ्गलबार 12.10 अङ्कले बढेको बजार 1918.10 बिन्दुमा पुगेर रोकिएको छ। 0.63% बजार बढेको हो। मङ्गलबार 258 वटा धितोपत्रको 35,926 वटा कारोबारबाट 40,77,778 किता शेयर किनबेच हुँदा 1,44,37,13,878 रुपैयाँको कारोबार भएको छ। मङ्गलबार विकास बैंक, वित्त र निर्जीवन बीमा उपसूचक घटेका छन्। अन्य उपसूचक पनि बढेका छन्। यसमा पनि सबैभन्दा बढी लघुवित्त उपसूचक बढेको छ। मङ्गलबार सुपरमाई हाइड्रो, सृजनशील लघुवित्त, एसियन हाइड्रो, महिला लघुवित्त, नेरुडी लघुवित्त सहितका कम्पनीको मूल्य सबैभन्दा धेरैले बढेको छ। तेह्रथुम पावर, मेतेरी विकास बैंक, वेस्ट फाइनान्स सहितका कम्पनीको मूल्य धेरैले घटेको छ। आइएमई जनरल इन्सुरेन्स, हिमालयन डिस्टिलरी, शिवम सिमेन्ट, एनआइसी एसिया बैंक, अपी पावर सहितका कम्पनीको धेरै कारोबार भएको जनाइएको छ। अमेरिकाको टेनेसीमा एक निजी स्कुलमा गोली चल्दा 3 बालबालिका सहित 6 जनाको मृत्यु भएको छ। न्यासभिल स्थित क्रिस्चियन स्कुल कोभेन्टमा एक युवतीले असाल्ट राइफल र ह्यान्ड गनबाट अन्धाधुन्द गोली चलाएकी थिइन्। उनी पनि प्रहरीको गोली लागेर मारिएकी छिन्। गोली लागेर स्कुलका विद्यार्थी र शिक्षिकाहरू सहित 6 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। मृत्यु हुने विद्यार्थीहरू 9 वर्ष मुनिका छन्। मृत्यु भएका अन्यमा स्कुलकी प्रमुख शिक्षिका र सुरक्षा गार्ड छन्। कोभेन्ट स्कुलमा करिब 200 विद्यार्थीहरू छन्। त्यहाँ 3 वर्षदेखि 12 वर्षसम्मका बालबालिका पढ्छन्। प्रहरीका अनुसार 28 वर्षीय महिला आन्ड्रे हेलले स्कुलमा गोली चलाएकी थिइन्, तर उनले स्कुलका अबुध बालबालिकालाई निशाना बनाउनुको कारण भने खुल्न सकेको छैन। भारतीय कांग्रेस आइका नेता राहुल गान्धीलाई भारतीय संसद लोकसभाले सरकारी निवास खाली गर्न आदेश जारी गरेको छ। लोकसभाको हाउसिङ कमिटीले सोमबार गान्धीलाई सरकारी निवास खाली गर्न सूचना जारी गरेको हो। लोकसभाको सांसद सूची रहेको वेबसाइटबाट नाम हटाउँदै गान्धी निर्वाचित भएको क्षेत्र वायनाडलाई रिक्त घोषित गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। गान्धीको सो निर्वाचन क्षेत्र खाली भएपछि निर्वाचन आयोगले उक्त क्षेत्रमा उपनिर्वाचनको घोषणा गर्ने तयारी सुरु गरेको छ। कांग्रेस नेता गान्धीलाई गत बिहीबार सुरतको एक अदालतले 4 वर्ष पुरानो मानहानिको मुद्दामा 2 वर्षको जेल सजाय र 15,000 जरिवानाको फैसला सुनाएको थियो। साफ अन्डर 17 महिला च्याम्पियनशिप फुटबलको आफ्नो अन्तिम खेलमा नेपालले आयोजक बङ्गलादेशसँग बराबरी खेलेको छ। ढाका स्थित बीएसएस मुस्तफा कमल स्टेडियममा भएको खेलमा नेपालले बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेलेको हो। पहिलो हाफमा लिएको 1 गोलको अग्रता जोगाउन नसक्दा नेपालले बराबरी खेल्नु परेको हो। खेलको 8औं मिनेटमा सेनु परियारले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएकी थिइन्, तर खेलको 75औं मिनेटमा सागोरिकाले गोल गर्दै बङ्गलादेशलाई 1-1 गोलको बराबरीमा ल्याइन्।
यो बराबरीसँगै नेपाल 4 खेलमा 4 अङ्क जोडेर चौथो स्थानमा रहेर प्रतियोगिताको अन्त्य गरेको छ। बङ्गलादेशले 4 खेलमा 7 अङ्क जोड्यो। प्रतियोगिताको अन्तिम खेलमा मङ्गलबार नै रसिया र भारत बीच प्रतिस्पर्धा भएको छ। रसिया 9 अङ्क जोडेर शीर्ष स्थानमा छ। भारत 6 अङ्क जोडेर तेस्रो स्थानमा छ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्ने जनाइएको छ। हिमालयन शेर्पा 13औं जितपुर सिमरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। साधोबाट युथ क्लबलाई 2-1 गोलले पराजित गर्दै हिमालयन शेर्पा अन्तिम 4 मा प्रवेश गरेको हो। पहिलो हाफमा अग्रता बनाए पनि जोगाउन नसक्दा साधोबाट प्रतियोगिताबाट बाहिरिएको छ। पहिलो हाफको 35औं मिनेटमा साधोबाटोका कप्तान सुदीप गुरुङले टिमलाई अग्रता दिलाएका थिए, तर पहिलो हाफको इन्जुरी समयमै हिमालयन शेर्पाका सुनिल राईले बराबरी गोल फर्काए। दोस्रो हाफको अन्तिम समयमा हिमालयन शेर्पाका अफ्रिकी खेलाडी अवायोमीले उत्कृष्ट हेडर गोल गर्दै खेल जिताएका हुन्। प्रतियोगिताको दोस्रो संस्करणमा उपाधिको जितेको हिमालयन शेर्पाले अब फाइनल प्रवेशका लागि पहिलो सेमिफाइनलमा मोफसलको टिम मकवानपुर 11 सँग प्रतिस्पर्धा गर्ने जनाइएको छ। नेपाल प्रधानमन्त्री 3 नेसन्स कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। दशरथ रङ्गशालामा भएको खेलमा भुटानसँग 1-1 गोल बराबरी खेल्दै नेपाल फाइनलमा पुगेको हो। अब नेपालले आउँदो शुक्रबार लाओससँग खेल्ने जनाइएको छ। जापानमा हुने कोपा टरेसोस इन्टरनेसनल कप टोकियो नेसन्स कप फुटबलमा सहभागी हुन जाने 12 वर्ष मुनिका खेलाडीलाई राष्ट्रपति रामचन्द्र पौडेलले विदाई गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको कार्यक्रममा सफलताको शुभकामना दिँदै उहाँले टोलीलाई विदाई गर्नुभयो। प्रतियोगितामा एसिया र अमेरिका गरी 40 भन्दा बढी टिमको सहभागिता रहनेछ। नेपालको प्रतिनिधित्व गर्दै जापान जाने खेलाडीहरू पूर्व खेलाडी वसन्त गौचनले पोखरामा स्थापना गरेको एकाडेमी रहेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले आराम गर्दा पनि मेरुदण्ड दुख्ने समस्या अर्थात् मेरुदण्डको बाथ के हो भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। केही मानिसमा आराम गर्दा मेरुदण्ड दुख्ने तर काम वा हिन्डुल गर्दा कम हुने समस्या देखिन्छ। यसलाई स्पन्डाइलो अर्थराइटिस अर्थात् बोलीचालीको भाषामा मेरुदण्डको बाथ भनिन्छ। यसलाई सामान्य रूपमा मेरुदण्डको रोगको रूपमा लिए पनि यसले शरीरका अन्य जोड्नी र अङ्गमा पनि उत्तिकै असर गरिरहेको हुन्छ। यो केवल मेरुदण्डको बाथ मात्र नभई दीर्घकालीन रोग पनि हो। यो रोग महिलाको तुलनामा पुरुषलाई बढी हुने गर्छ। विशेष गरी कम उमेरका पुरुषमा यो समस्या बढी देखिन्छ। त्यसो भए यसको लक्षण के हो त? सबैभन्दा बढी हुने एन्काइलोजिङ स्पेन्डाइलो आर्थराइटिसको प्रमुख लक्षण ढाडको तल्लो भाग दुख्नु हो। यो दुखाइ महिनौसम्म रहिरहन्छ र बिस्तारै बढ्दै जान्छ। आराम गर्दा ज्यादा दुख्ने र केही काम वा हिन्डुल गर्दा दुखाइ कम हुने यसका विशेषता हुन्। यसका साथै बिहान उठ्दा शरीर कक्रिएको जस्तो हुन्छ, जुन हिन्डुल गर्न थालेपछि बिस्तारै कम हुँदै जान्छ। दुखाइका कारणले रातको दोस्रो प्रहर बिरामीको निन्द्रा टुट्ने, ढाडको तल्लो भाग पालै पालो दुख्ने जस्ता लक्षण देखिन सक्छन्। दुखाइका कारण निहुरिन गाह्रो हुने हुनाले दैनिक कामकाज गर्न पनि गाह्रो हुन्छ। यसका साथै बिरामीमा थकान तथा कमजोरी पनि महसुस हुन्छ। लामो समयसम्म उपचार नभएमा हड्डीमा परेको असरका कारण ढाडको पुर्ने, घाँटी चलाउन कठिनाइ हुने समस्या निम्तन्छ। कहिलेकाहीँ यो रोगमा हात वा खुट्टाको पुरै औँला सुन्निएर दुख्ने पनि हुन सक्छ। खुट्टा टेक्ने बेलामा कुर्कुच्चा दुख्नु पनि यो रोगको अर्को लक्षण हो। यसले निम्त्याउने जटिलताहरू के हुन्छ? यस रोगले जोड्ने बाहेक आँखा, मुटु, मृगौला र आन्द्रामा पनि नकारात्मक असर पुर्याउन सक्छ। कहिलेकाहीँ यो रोगमा अकस्मात आँखा रातो भएर दुख्ने र दृष्टिमा समस्या आउने हुन सक्छ। उपचार नगरेको खण्डमा मृगौला फेल हुने र मुटुको भल्भको समस्याका कारण पनि मानिसको मृत्यु हुन सक्दछ। त्यसो भए यो रोगको पहिचान कसरी गर्ने? यो रोगको शङ्का लागेमा आवश्यकताअनुसार रगत परीक्षण गर्ने, एक्सरे तथा एमआरआई गरिन्छ। रगत परीक्षणमा HLA-B27 जिनको परीक्षण यसको विशेष जाँच हो। त्यसो भए यसको उपचार कस्तो छ त? रोग पहिचान भएपछि यसको उपचार सम्भव छ। यो रोगका लागि खाने औषधिका साथै इन्जेक्सनहरू पनि उपलब्ध छन्, जसलाई बायोलोजिक्स भनिन्छ। बायोलोजिक्स छालामा दिने र नसामा दिने दुवै खालका हुन्छन्। बिरामीको अवस्था हेरेर कुन प्रकारको औषधि दिने हो त्यो निर्णय विशेषज्ञ डाक्टरहरूले गर्नुहुन्छ। औषधि बाहेक यो रोगको उपचारसँग जोडिएको महत्त्वपूर्ण पक्ष नियमित व्यायाम हो। व्यायामले मेरुदण्ड स्वस्थ रहन मद्दत पुर्याउनुका साथै मांसपेशी बलियो बनाउने, दुखाइ कम गर्न एवं शरीर कक्रक्क पर्नबाट कम गर्न मद्दत गर्दछ। मेरुदण्डमा मात्र नभई शरीरका अन्य जोड्नी र अङ्गमा समेत नकारात्मक असर पुर्याउने हुनाले स्पेन्डाइलो अर्थराइटिसको समयमै निदान र उपचार गर्नुपर्छ। समयमै उपचार गराएमा यसबाट हुने गम्भीर जटिलताबाट समयमै बच्न पनि सकिन्छ।
दर्शक महानुभाव, समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामीले मेरुदण्ड आराम गर्दा पनि मेरुदण्डको दुखाइ हुने समस्या के हो अर्थात् मेरुदण्डको बात के हो, यसको लक्षण, बच्ने उपाय र उपचार पद्धतिको विषयमा जानकारी दिउँ। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.com को न्यूज बुलेटिन आजका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।